देशमा स्वास्थ्य शिक्षाको लागि कानुन बन्नुपर्छ, कानुन बनाउनुहोस्, काठमाडौँमा केन्द्रित स्वास्थ्य शिक्षालाई गाउँ गाउँमा पुर्याउनुहोस्। गाउँ गाउँका हस्पिटलहरूमा विशेषज्ञ डाक्टरहरू छैनन्, ती विशेषज्ञ डाक्टरहरू त्यहाँ पुर्याउनुहोस्। स्वास्थ्य शिक्षालाई निःशुल्क गर्नु सकेसम्म नभए कमभन्दा कम पैसामा पढ्न सक्ने वातावरण बनाउनुहोस्। उहाँले भन्नुभएको कुरा यही नै हो। कोही पनि मान्छेले पढ्नको लागि, स्वास्थ्य शिक्षा पढ्नको लागि घरखेत बेच्न नपरोस्, बिरामी हुँदा उपचार गर्नको लागि घरखेत बेच्न नपरोस्, स्वास्थ्य शिक्षा स्वास्थ्य सेवा नपाएर मान्छे मर्न नपरोस्, दूर दराजसम्म गाउँ गाउँमा मान्छेहरू डक्टरहरू पुर्याउन सकियोस्, जनताले पाउनुपर्ने मिनिमम स्वास्थ्यको अधिकार सबैले पनि पाउन सकुन्, उहाँले भन्न खोज्नु भएको यही नै हो। तर हाम्रो नेताहरूको चेत खुलेन, कान खुलेन, र हामी यसरी नै शान्तिपूर्ण दबाब मार्फत निरन्तर यो दबाब बनाउने प्रयास गर्नेछौँ। सडकबाट आवाज जाँच गर्नुहुने तपाईँहरू डाक्टर कोशीको समर्थन गराउनुहुन्छ, कृपया यहाँ आएर बस्नुहोस् हामीसँग, हामी 3 बजेसम्म यो कार्यक्रम गर्नेछौँ। र हामीले यहाँ भनेका छौँ, जनरलले आज हामीले सांसदलाई नै भनेछौँ, 600 रुपियाँ भत्ता, चिकित्सा ऐन बेपत्ता माथिहरू देश गर्दै हुन्छ, हामी हाम्रो कार्यक्रम अगाडि बढाउनेछौँ। यो बाटोबाट अगाडि पछाडि हिँड्नुहुने मान्छेहरू कोही त हामीसँग बस्न चाहनुहुन्छ भने यहाँ हामीसँग टोपीहरू छ, आएर बस्न सक्नुहुन्छ है। यहाँ बस्नु पऱ्यो लाइन लागेर होइन, देऊ त ल। चिकित्सा ऐन बेपत्ता, 601 लाई भत्ता, चिकित्सा ऐन बेपत्ता, 601 लाई भत्ता, चिकित्सा ऐन बेपत्ता, माफियाहरू बेस गर्दै 601 के हेर्दै, माफियाहरू बेस गर्दै 601 के हेर्दै, माफियाहरू बेस गर्दै 601 लाई भत्ता, चिकित्सा ऐन बेपत्ता, 601 लाई भत्ता, 601 लाई भत्ता, चिकित्सा ऐन बेपत्ता। होइन 601 लाई घन्टा 601